UK सिजल भिसाको बारेमा प्राय नेपालीहरुले धेरै बुझ्न मन पनि गर्नुहुन्छ नमन्दै यो एजी रिक्रुटमेन्टले नेपालबाट एकदमै लाने भनेको एजी रिक्रुटमेन्टले थियो तर विगत हैन विगतका वर्षहरुमा पनि प्राय नेपालदेखि जान अलिक सजिलो भनेको प्राय धेरै जना नेपाली भनेको एजी रिक्रुटमेन्टबाट जानु भएको थियो तर यो वर्ष पनि 23 मा पनि लाने भनेको थियो के अस्ति न्यूज आको थियो म लान्छु भनेर भनेको थियो तर अन्तिममा आएर एजी रिक्रुटमेन्टले पनि म नेपाल देखिन अब लान्न नेपाललाई युके सिजनल भिसाको म लान्न भनेर घोषणा उसको वेबसाइटमै न्यूज निकालिसकेको छ र यो यस्तो हुनुमा चाहिँ भनेको हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको जति पनि जानु भएको छ प्लस अरुको गल्तीको कारणले गर्दाखेरि नि नलाने भनेर खास घोषणा गरेको र मैले यो भनेको अलरेडी युके सिजनल भिसामा त्यहाँ जानेहरूसँग कुरा गर्ने क्रममा उहाँहरूले भन्नु भयो र त्यही आधारमा तपाईहरूलाई यो बारेमा जानकारी दिउँ भनेर भिडियो बनाउँदै छु भिडियोलाई लाइक गर्नु होला त्यसो हुँदा सबै सामु पुगोस् किनकि यो फेरि हाम्रो नेपालमा त अब युके सिजनल भिसा प्लस जे आउनेबित्तिकै भनेको ठगी धन्दा यति धेरै पर्छ कि ठग्नलाई मान्छेको लाइन लागेको हुन्छ त्यसो हुँदा कोही पनि यस्तो ठगीमा कोही पनि नपर्नु होला है त एक नम्बरमा के छ भन्दाखेरि अस्ति तपाईहरूले न्यूज आई डोन्ट नो हेर्नुभयो कि भएन के भयो भन्दाखेरि हाम्रो बेलायतको नेपाली राजदूतावासले अफिसियल उसको वेबसाइटमै जानकारी निकालेको थियो केही एजेन्ट अथवा दलालहरूले बेलायती नेपाली राजदूतावासको लेटर प्याड स्ट्याम्प प्रयोग गरेर केही झुटो डकुमेन्टहरू बनाएर त्यस्तो प्रोसेस गरेको भनेर जुन त्यो विज्ञप्ति निकालेको थियो अनि यसरी अब झुटो डकुमेन्ट फेक डकुमेन्ट निकालिसके पछाडि त कहाँ लान्छ त होइन किनकि यो त लिगल रूपमा जाने हो यस्तो झुटा डकुमेन्टको पछि लाग्न थालो भने त हेर्नु त एकजनालाई गरेर सबैजनालाई नभए त अब यो पहिला 19 खोलाएको सन् 2024 सबैलाई लाने नेपालदेखि पनि लाने भनेर भनेको थियो तर यस्ता कारणले गर्दाखेरि बिचैमा यी लान्न भनेर घोषणा पनि गरिदियो र अर्को मेन कारण भनेको चाहिँ के रहेछ भन्दाखेरि यो अलरेडी त्यहाँ जानेहरूसँग मैले कुरा गरेको है त अनि उहाँहरूले के भन्नु भन्दाखेरि अब हाम्रो नेपालीहरू चाहिँ जाने अरे होइन अब सिजनल भिसामा हो नि त यो त भनेको 6 महिना 1 वर्षको लागि हो अनि उहाँहरू गइसके पछाडि के गरिदिने नेपाल नफर्किदिने अब 6 महिना 1 वर्ष भएपछि त त्यो त्यसको अब युके सिजनल भिसाको कामको टाइम सक्यो भने त नेपाल फर्किनु पर्यो नि तर उहाँहरू नफर्किदिने लुक्ने भागिदिने इलिगल हुने अनि अब फेरि त्यहाँ बेलायतमा के पनि हुन्छ अरे भन्दाखेरि मानव तस्कर जस्तै अब बेलायत त आएको छ होइन त्यहाँदेखि अरू देशहरू अरू युरोपका देशहरू अथवा कहाँ कहाँ होइन देशहरू लाने पैसा खाएर लाने व्यक्तिहरू जति हुन्छन् अरे क्या त्यस्तै गिरोही हुन्छ अरे अनि त्यतातिर लागिदिने अनि नेपाल फर्किनु पर्नेमा अरू देशतिर भागिदिने क्या अनि त्यस्तो गरिसकेपछि त रेकर्ड त यो कहाँको नेपाली अनि भइसके पछाडि त भोलि गएर त उनीहरूलाई पनि त समस्या हुन्छ कम्पनीले स्पोन्सर गरेर लगेको हुन्छ अनि तपाईँ इलिगल बस्दिनु भयो तपाईँ भागिदिनु भयो भने त भोलि कम्पनीलाई समस्या हुन्छ अनि आफैलाई समस्या भयो भयो त नेपालदेखि अरू नेपाललाई नयाँ त किन लान्छ त होइन त्यो कारणले गर्दा पनि नेपाललाई नलाने भनेर रहेछ त्यस्तै अर्को भनेको धेरैजना नेपालीहरू चाहिँ के गरिदिने रिफ्युजी अप्लाई गरिदिने क्या जस्तै म मेरो काहीँ छैन केही छैन म यहाँ आएँ म अलपत्र परेँ भनेर कोर्टमा त्यसरी कुनै पनि देशको गइसके पछाडि जस्तै अमेरिका पनि कोही इलिगल आउनुभएको छ भने केही रिजन देखाएर गर्न चाहिँ पाइन्छ अब केस जित्नु नजित्नु बस्नु नबस्नु त्यो आफ्नो कुरा छ होइन तर पनि त्यसरी जति पनि युके सिजनल भिसामा जानुहुन्छ धेरैजना चाहिँ रिफ्युजीमा अप्लाई गरिदिने क्या अनि त्यस्तो गरिसकेपछि त त्यो त स्टाटस बिग्रियो को कुन देशको कुन कम्पनीसँग आएको त्यो त एसोसिएट त हुन्छ नि त्यसको इन्फर्मेसन त त्यसो हुँदा त्यो कारणले गर्दाखेरि पनि नेपाललाई नलाने भन्नुको कारण त्यो पनि रहेछ र मेन एजी रिक्रुटमेन्टले हो खास नेपालबाट लाने एजी रिक्रुटमेन्टले चाहिँ म लान्न भन्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि अब युके सिजनल भनेकै तपाईँको सिजनल काम हो जस्तै फुल टिप्लाई लाने अनि अब 6 महिनाको लागि छ भने बाबा 6 महिना त पुरै कामसाम त्यो पुरै ओभरटाइम टाइपको त नहोला नि त कहिलेकाहीँ स्लो होला त्यही अनि स्लो हुँदाखेरि त्यही अनुसारको काम अब 20 घन्टा मात्र होला हप्ताको अनि त्यसो हुने बित्तिकै हाम्रो धेरै नेपालीहरूले के पनि गरिदिनु भएछ भन्दाखेरि म यो कम्पनीबाट आएको तर मलाई काम छैन बस्न गाह्रो भयो खान गाह्रो भयो कामै दिएको छैन भनेर त्यहाँको लोकल न्युज पेपरहरूलाई उहाँहरूले यस्तो छ भनेर समस्याहरू भनेर भनिदिनु भएछ अनि त्यहाँको लोकल न्युजहरूमा पनि आएछ क्या जस्तै एजी रिक्रुटमेन्टबाट ल्याएको यसरी काम पनि दिएन अरे यो गाह्रो भयो यस्तो भनेर अनि त्यहाँ लोकल न्युज पेपरहरूमा अथवा युकेको होइन प्रतिष्ठित न्युज पेपरहरूमै त्यसरी एजी रिक्रुटमेन्टको बारेमा न्युज आएछन् अनि त्यो आइसके पछाडि भनेको त के भयो त आफ्नो बाबा कम्पनी आफ्नो त्यस्तो अब रेप्युटेड कम्पनी छ अनि उनीहरूको त बदनाम गरी उनीहरूले थोरै अब अरू नयाँ नेपाललाई ल्याउँछ त भोलि ल्याइसके छोड्यो भने त्यस्तै त अनि भागिदिएला रिफ्युजीमा एप्लाई गर्ला होइन म योदेखि आएको काम भएन भनेर उल्टै
उनीहरुको कम्पनीको बदनाम गर्न थालो भनेर अनि त नयाँ नेपाल दल ल्याउँछ त त्यसो हुँदा त्यो भएर हैन नभए अस्ति अब फ्रुटफुलहरुले पहिला लगाएको थियो कन्कोडियाहरुले म लान्न भनेर भनेको थियो अन्तिमसम्म एज रिक्रुटमेन्टले चाहिँ लाने नि भनेर भनेको थियो तर अब एज रिक्रुटमेन्टलाई पनि त्यस्तो भइसकेपछि अनि कुनै पनि कम्पनीहरुले हामी नेपालदेखि लान्नम भनेर घोषणा गर्दैको रहेछ त्यसो हुँदा सायद सम्भवत अब नेपालदेखि युके सिजनल भिसाकोमा सायद लादैन पनि होला लेट्स सी हेरौं अब के न्यूज आउँछ नभए उनीहरुले 24 सम्म नेपालदेखि पनि लाने भनेर पहिला नि घोषणा गरेको थियो तर यी विविध कारणले गर्दाखेरि हाम्रै नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले नि अलिकति यो गरेर यस्ता हरकतहरू गरिसके पछाडि त किनकि अब 6 महिनाको लागि भने 6 महिनामा फर्केको आको भए त रेकर्ड राम्रो भएको भए त यस पछाडिका पनि आउँछन् राम्रो काम गर्छन् भन्ने एउटा हुन्थ्यो नि त हैन त्यही कारणले गर्दाखेरि अब सम्भवत युके सिजनल भिसामा नेपालदेखि नलाने जस्तो कुरा गरेको छ भिडियोलाई शेयर पनि गर्दिनुस् ताकि सबैजनालाई जानकारी होस् नभए त यो एउटा ठगी धन्दा पनि नेपालमा बढ्छ केही प्रश्न छन् भने मुनि कमेन्ट गर्नु होला त्यसलाई ट्याक्क लाइक पनि गर्नु होला त्यसो हुँदा सबै सामु पुग्छ र सबैजनाले यो भिडियो हेर्नु पनि हुन्छ र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु ट्याक्क सब्स्क्राइब गरेर पनि जोडिनु होला है त थ्यांक यू सो मच बाय बाय